श्री स्वस्थानी व्रत कथाको आज 29औं दिनको अवसरमा आज 29औं अधिक कथा लिएर आएको छु। कथा सुन्नु भन्दा पहिला प्रार्थना सुरु गरौं। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः तुभ्यन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यमसामगः ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यमयोगिनो यस्यन्तं न विदोसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो ज्वलवपुः शुक्लम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रमिलशानमुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालङ्करा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गु लङ्घयति गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ एकोनत्रिंशोऽध्यायः सुलोचन उपाख्यानः। तब अगस्त मुनिले विनय पूर्वक फेरि स्कन्द कुमारलाई सुन्नुभयो। हे स्कन्द कुमार, तपाईँका मुख अरविन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञ कुण्डमा हम्फाले प्राण त्यागेर पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्तानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै उत्पत्ति पाएकी। उनी पार्वतीकै आज्ञाले पातल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्तानी देवको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्ना मनोरथ पुरा भई असङ्ख्य सम्पत्ति पाई रमाइक्य तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई। सप्त ऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण देश अर्थात् लुम्बिनी राज्यकी राजमाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाहुनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ स्वस्थानीको व्रत पूजा गरेर त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका सत मिलाएको। कथा श्रद्धा सहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मर्त्यमण्डलमा अरू के सल्ले श्री स्वस्थानी देवीको व्रत पूजा गरेर के कस्तो फल पाए यसबारेमा पनि दुई तिनवटा कथाहरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायण बालविधवा सुलोचना नामकी नारीले ब्रह्माको गणस्थबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरी गुहा कन्दरहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानि शाली नदी तथा महिषासुरलाई उसको गन्धर्व समातेर लातेका लात गोद्दा पृथ्वीमा भङ परेर निस्केको देवीको अर्थात् धौकी नदीमा अनि एकै कुण्डमा हम्फाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोला झोलका महादेवले आफ्नो त्रिशूल पृथ्वीमा गम्मा गुप्ता पल परे पृथ्वीभित्रबाट निस्केको त्रिशुली नदी सबै आफ्नो बाटो हुँदै बग्दै बग्दै आइरहेकै ठाउँ मिलेको त्रिवेणी अर्थात् तिनवटा चुल्टो भए जस्तो बनेको र पवित्र पानी मिलेर अति पवित्र भएको दु तिन नदीको दुबन्ध्र नारायणीको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवान्ले नै
सब भन्दा पहिले आफूले त्यस गङ्गामा नुहाई त्यहाँ माघभरि मकर स्नान गर्नेलाई मरेपछि संसार वैकुण्ठ पुर्याउने आफ्नो नारायण शक्ति उही घुसाइएकोले त्यहीदेखि संयुक्त रूप नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानि देवघट्टा अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्यदेव रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाली स्नान गरेर स्वर्गको वास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस्तो देवघाटको छेउमै कोटी बनाई धुनी जगाई योगिनीको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेज मात्रै मन टक्क अडाई दुष्टक दुश्चिन्ता दुष्टृष्टा दुर्व्यवहार बेफाकडा गफाडा सारा त्यागी बारे महिना त्यस त्रिवेणीमा त्रिकाले नै प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गुमाले जस्तै गरी नियमपूर्वक व्रतमा रहे माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60 वटा स्वस्थानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60 वटा नै माघ स्नान गरेको पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्तै भइन् त्यो रोचक कथा कल्प र चौघडीको बयानसहित अब म तिमीलाई सुनाउँछु तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्याय मनस्क नभइलौ सुना अगस्त्य मुनि पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन तसर्थ त्यो तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन सत्वगुण रजगुण तमगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रदान रहेको समयलाई सत्ययुग अनि रजगुण प्रदान भएको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रदान रहेको समयलाई द्वापर युग र तमोगुण मात्र प्रदान रहेको समयलाई कलियुग भनिन्छ तत्त्व भनेको असल हो रज भनेको उद्दण्ड हो र काली भनेको महाकलण्ठ हो उक्त सारे युगको समूहलाई चौघडी भन्दछन् यस्ता 72 चौघडीको आधा कल्प वा 12 एक दिन हुन्छ अनि त्यो नै समय ब्रह्मको रात पनि हुन्छ यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ त्यो आधा कल्पमा एक अंशका अङ्कका सामु उड्डन 9 शून्य क्रमले तेर्सीतिर लेख्दा त्यो एक स्थानीयमान जति हुन्छ त्यति वर्ष को हुन्छ ती 72 कलियुगमा तत्कालीन ब्राह्मणहरूको आफ्ना पुर्खा आर्यवर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्राह्मण विजय योग शक्ति साधना गर्न बिलसिएर जत्तै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यो गर्न सक्ने शक्ति मिलाएपछि पहिलेका तिनै युगसम्म योगबलले चुरमुक्याएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बन्ने अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमित्रीबाट निकालिएका गोप गोरु पधारी पृथ्वी माताका हाड रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्साहरू रूपी अरू खनिज पदार्थहरू तथा बोसो रूप खनिज तेलहरू एवं सास रूपी भाव भापहरू निकालिएर खोक्री मरण सन्न भएर नारायण नारायण भन्दै अर्थस्वरले पुकार्न थाले कि पृथ्वीलाई देखि नारायण भगवान्ले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो परालय यानि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ त्यस प्रलय कालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना ठाउँमा झुन्डिएकै रहन्छन्
दिने दुई सूर्य समुद्र ने पुरुष अर्थात काम फलेरा प्रकृति यानी पोथी हुनाले इनको सृष्टि कहिले भयो कसरी भयो र इनको विनाश कहिले हुन्छ कसरी हुन्छ भन्ने निदोजसम्म कसैले पनि निरुलो गर्न सकेको छैन। त्यसै राखिएकाले प्रलय कालको मौसममा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए जाँ पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर जाँ सम्भै सक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् बार भने भनेको पानीलाई माग्ने असामान्य चारैतिर भनेको हटाउने शक्ति प्रयोग गरे। प्रत्येक वर्ष माघे संक्रान्तिको सात दिन पहिलेदेखि सातै दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममा माथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदङ्गयाएर झैँ नै पुरा समुद्रको चार भागको एक भाग जतिमा रहेको सातै द्वीप माथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउदाएर समयको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि यस्ता कल्प कतै बिते कतै गएर साध्य छैनन्। प्रलय हुनुभन्दा पहिलेका चौगडीहरूमा पनि वर्तमान चौगडीमा पनि कतिपय राक्षस र वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारि पाएका वरदा वरप्रसादले उम्तिएर पाप फैलाए घट बाँधी सज्जन धर्मावलम्बीहरूलाई पिनासम्म पिए पिरे भने बिच बिचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छाअनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारे सज्जन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वीको डुबेको अवस्थामा पृथ्वीका चार अचार स्थलचर र नवाचार प्राणीका स्वसुप्तै डुबेर मर्छन् र तिनका प्रेतात्माहरू वा प्रेतहरूलाई आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा तित बिजुलीमा विचरण गरे जाँ आफ्नो वंशका साथ मिलेर सूर्य लोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहे जै रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिंसा काठ पात शरीर जिउ चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा फलाम्पीमा अक्षरहरू झैँ थन्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र पृथ्वी प्रकृति यानि पानीबाट बनेको पृथ्वीको मिलिमिलापको तारतम्यबाट उनी पहिलेकै सृष्टि दोहोरिन्छ र दोहोरिरहन्छन्। आमाको शरीरका सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आदर मानेर रहेका बाबुका गाउँ गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन् एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भित्रभित्र स्वभावका भिन्न भिन्न स्वभावका आकारका कोही सपुत्र र त कोही कपुत कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथ सूर्य लोकमा पनि यानि सूर्यका असङ्ख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैँ चढी उसको शरीरको तातोमा मिली उसलाई असीम पसिना पारेर तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जन्माउने जोर्नाका साथै ब्रह्माको विकास गरी सञ्चालन गर्नका लागि स्वा स्वा गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मनाभाको बिजुलीको रूपमा आफूमा सञ्चालित रहेका उसका पूर्व जन्मका संस्कार र सारै बिजुलीमै चौरा बिजुलीमै रहेका क्राम क्रोध आदि अदृश्य र गुणहरू साथै प्रदेश गम प्रवेश गर्दछन्।
यानि त्यसमा रहेको सुसिद्ध भक्तिले आमाको गर्भको विकृति रगतलाई आमा बाबुकै आकारमा जमाउने सञ्चालन गर्ने बढाउने हुर्काउने बुढ्याउने मराउने र जहाँबाट आएको हो उही पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको सत सत रातसम्मको रगतमा अडिँदैन। आठौँ रात देखिएको रगतमा पापीहरू अडिँदैनन्। चौधमा रातमा केवल महापुरुष मात्र अडिन्छन्। पन्ध्रमा सोह्रवा रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। सत्रदेखि कोही पनि अडिँदैनन्। पहिले दोस्रो तेस्रो रातमा कोटीहरू मात्र अडिन्छन्। चारदेखि बाह्रौँ रातसम्म पनि बिजोरमा छोरी र ज्वरोमा छोरा मात्र अडिन्छन्। तिनमा पनि ग्रहण आदिमा श्राद्धको दिनमा एकाक्षाकीको दिनमा मूल नक्षत्रमा मगान्तमा रेवतीमा अष्टमीमा चतुर्दशीमा जन्मदिनमा औँसी पूर्णमा रहेको घरमा अलक्षिणा अडिन्छन्। सात रातसम्म पापी मात्र अडिने। पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती प्रतिकारका लागि सुखिँदैनन्। प्राय 90% गर्भ यसै सात रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्काउनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ। पहिलेको सञ्चय अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। यसको नाउँ स्वभाव हो। त्यसैले भित्र भिन्न भिन्न किरण चोक लोकमा आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभावयास प्राणी जगतमा आभएको हो। तसर्थ त्यो पाणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यो त्यसै गोबरीमा चक्कर लगाइरहन्छ। यसैलाई शिशु मार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदको तिनै कुराहरूलाई पुराणमा प्रष्टाइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ त तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशले अन्धकारले छेक्दैन। निष्पट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि हामी देख्दछौँ तर धेरै टाढा बालिएको आगोलाई देख्दछौँ। त्यसकारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तर्कर्ममा निरन्तर तन्मनकता रहन्छ त्यस्तै तन्मनकता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। यस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पालेले छुट्दैन। शिशुमा र चक्रले फेरो रहँदैन। यसलाई विष्णुको कृपा पनि भन्दछन्। हे अगस्त्य मुनि यस उता पृथ्वी डुबेकी बेलामा चलाचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छन्। अघि अघि पृथ्वी कुक्रिएको अवस्थामा विष्णुलाई अर्थ पुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभु भन्दै अर्थ पुरकार गर्न थाल्दछन्। अनि विष्णुले आफ्नो 12 शक्ति प्रयोग गरे पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यहीँ मरे चढे कुहेर त्यसमा बढे बढे किरा पर्छन्। त्यही सडनलाई नै छिर समुद्र सिय विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको काने गुजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको काने गुजीबाट उब्जेको बढेमाको किरालाई मधु दानवर आदि
अनि दाहिने कानको अर्थ दक्षिण दक्षिणे गोलार्धको कानी गुजी बाट उब्जेको यमनको किरालाई कैटब दान भन्दछन्। विष्णुकै नाभि कमल यानी सृष्टिको केन्द्र स्थल नाइटोबाट उम्रेको अर्थात समुद्रकै लेदो चिप चिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नामाको माथि खेलेको कमल कमल पुष्प अर्थात त्रिपञ्च महाभूतको सामूहिक शक्ति मिले आकाशमै प्रकट भएको ब्रह्मा नामको ब्रह्म कहिने चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थललाई बताभुङ्ग पारे पृथ्वीलाई दबदबे पानीमै डुबाई राखे त्यहाँ दानव देश बनाउलान्। जस्ता ती प्रबल दानव किराहरू हटाउन ब्रह्मका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरिन्। जगा एक अर्थात शरीर धारण गरे एका स्वामी स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिने विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चमचम्किँदै सोहोरिएर आफ्नो नजिक आइ उभ्रदै उदुम मचाउँदै ए पाजी के नाप्न सक्दछ नाप भन्दा विष्णुले वाचा वरदान बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैन थलमा मात्र हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रले 12 वर्ष पानी नपार्ने आज्ञा दिए। त्यहाँको पानी सुकायो अनि मात्र आफ्ना दुवै कानमा अर्थात् उत्तरी गोलार्धलाई र दक्षिणी गोलार्धलाई काललाई बाहिर दायाँपट्टि नजिकै राखे। ती सारा किरालाई आफ्नो क्रम चक्रलाई मारे ब्रह्मले डुब्नुबाट जोगाउनु भयो र तिनै मरेर सडेका जल जन्तुका हाड फोडका थुप्रोले पहिलेका दर्के पानीले र पहिरोले थेप्चिएका पहाडहरू चुलिएर भूमि मलिलियो। फेरि ब्रह्म शक्तिले अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना आफ्ना गुणा स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिको पृथ्वीको फर्कन थाले। यसरी अचरहरू र आइसके पछि व्याकुतोले पानी घोडाले पानी माछाले जल थल दुवैमा सास फेर्न र अडिन सके चाहिँ पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुरा पुकारिने जलमा मानु सको रूपमा पैदा भएर मानिसहरू अरू प्राणी भने समुद्रकै प्राणीमा जन्म लिएर मृत्य मत्स्य न्यायबाट बस्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमा जन्म तल हुनेको पानीमा सास फेर्न शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारणामा भनिन्छ। यसैले नै ब्रह्मको मानस सृष्टि अर्थात् जलाचललाई तलाचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनीमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो आफ्नो ज्ञान लिएर जन्मने हुनाले उनले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै प्रकारले उसले सबै पूर्व कल्पना जस्तै कल्प पिछे दोहोरिन्छन्। यसरी प्रत्येक ऋतुमा फोहोरकै दृष्टि दोहोरिन्छन्। त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पना वस्तु नर नारी तिनीका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य हुने दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नेका लागि मात्र मानव प्राणी भूत प्रेत प्रेषज आदि र त्रियाग योगिनी यानी तीर्थ शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ। हे अगस्त्य मुनि जसरी समुद्रमा रहने सागरको पानी सूर्यको तापले तात्यो पापनि र सागरमा पुगी ओम खम ब्रह्मा ओम मा मान्यता सत्त रजतमा यी तिन गुण मिलेको खम माने आकाश नै ब्रह्म माने ब्रह्म भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाप नै सूर्यमा रहेको बलाहका नामको शक्तिले बला बादल भनी त्यही बादल नै
बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी पनि फिपिरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुला चिसो बतासमा टोकिँदा अब चिस्के चाहिँ बादल माथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्ला बादल गर्जने दर्शन ढुङ्गा माथि दर्शन ढुङ्गा बजारे जान्छ झिल्का निस्किए चाहिँ बादल माथिको तातो बतासको बेगम मेघा मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुबईको आघातको बेग बेग जुग जुधेर जुधाइएको बिचमा परेको पानीलाई चट्टाङमा बनाउँदै चम्कने बिजुलीले थेली पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलाशयी साकार विष्णु हो। त्यस्ता विष्णुको चरण दुःख अर्थात् मेघको पानी ब्रह्माको कमण्डलो यानी मेघमानीको आकाशबाट पृथ्वी पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दरको शिवको जटा रूप मानसरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नहटाएर त्यो नहटाएको पानी भागिरहत प्रलयले अर्थात् त्यति अग्लो पहाडबाट खदारिँदै भिर पहाड ढुङ्गा मुढामा बजारिँदै पाका भित्तामा टोकिएर छिया छिया भई बल्ल तल्ल बल बडा मुस्किलले सम्ममा आइपुगे एकछिन पनि नबसिकन बिस्तारै बिस्तारै निरन्तर बग्दै बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताती बाप बने सागरमा पुगे पानी रूपमा वर्षै उसै सागरमै आवागमनमा गरिरहन्छ बाप भन्दा पनि पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन जसरी अन्य फलफुलमा रहेको पोषण तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ त्यसरी नै पानीबाट बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन त्यसैले त्यसरी नै यो सृष्टि स्थिति प्रलयको अवगतमा पनि भइरहन्छ पानीको यस्तो अभाव नदेखेर पानीबाट बनेको यो शरीरको पनि अवगत नभइरहन्छ भन्ने कुरो यसै अनुमानले सम्याउनुपर्छ यही अवगमनमा भइरहेको हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टिस्थित प्रलयको रूपमा घुमाइरहने भन्दछन् यिनै सब कारणले आकाशको जललाई विष्णुको तरुण दुःख र सृष्टिस्थिति प्रलयको आदि कारण बसेको जल नै हुनाले विष्णुलाई जलाशय भन्दछन् शिरा सागरमा शेषस्य गरी सुतेका लक्ष्मी युक्त अर्थात् शिरा माने दुध झैँ सेतो प्रकाशमय सागर माने अर्थात् आकाशमय व्याप्त विद्युत नै निराकाश विद्युत हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भन्ने प्रकृति रूप जललाई अगाली मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि विष्णुमा बडवानलाल नामले व्याप्त गरिरहेको विद्युत पनि सूर्यबाटै समुद्रले सङ्ग्रह गरेको हो तापनि आकाश रूपी क्षीर सागरमा रहेको विद्युत निष्ठा तातो हुनाले हो पुरुष हो र जल रूप क्षीर सागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो पुरुष भाले हो र प्रकृति पोथी हो भाले पोथीको मेलबाट नै सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिले एउटै आत्मा बन्ने पनि भागले भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ भने पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल विद्या बाणी आदि समस्त शक्ति दिए पनि तिनीहरूलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ परमात्मा त केवल उसका कामको साक्षी मात्र भएर रहन्छ त्यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो झुटो बोल्ने बकिरहेको हुन्छ एउटा आत्मा भए एकचोटि दुई कुरा बोक्न सक्ने थिएन भन्नेहरूलाई दौतवादी भन्दछन् र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि जसरी अरू शक्ति दियो दौत शक्ति पनि दियो दिन्छ स्वयं भोग गर्दैन भन्नेहरूलाई
एक सूर्यवादी भन्दछन् हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु र जड जडात्मकको पो रहेछ भन्ने भाग तिमीहरूलाई पर्यो होला। त्यतिमा भान हुनु स्वाभाविकै पनि हो, किन्तु जल तल तारा नक्षत्र ग्रह सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सदाचित्त आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले जो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर पहिरेका मनुष्यकारको रूपमा ध्यान गरेर या तुतिका प्रार्थना अर्थात् पुकार गरे भने आफूमा रहेको चित्तमा नै चैतन्य शक्तिद्वारा भक्तले चिताए जाने जस्तै प्रत्यक्ष रूपमा धारे भक्तहरूको आपत्ति हटारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दृष्टिको धर्म नाच गर्न तम्स्यो भने इच्छा अनुसारको रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विनाश र दल भएर अवतार लिएर युद्ध र चिन यसै युद्धमा सारा पापीहरूलाई भेला पारिदिनुलाई सहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेको आपात विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लड्न चल्यो भने साधारण रूपधारी धराई लक्ष्मी या गङ्गा या सरस्वतीका सतरमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर सत्य छैन, भगवान्का यिनै सब लीला र मनुष्यका भिन्न भिन्न सेवकको जस्ता गतिविधि एवं हुनुको विचार धारणा हुनु नै पूर्वजन्मको अनुकरणको कारण हो। यिनै सब कुरा नै हुन् पुनर्जन्म हुने कारणहरूका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण सुनिसक्यौ जान्यौ पनि, त्यसै कारण जब अब सुन यस मर्त्यमण्डलमा गोमाका बाद श्री स्वस्तनीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यान। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28 चौगडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11 चौगडी पहिले अर्थात् 18 चौगडीको त्रेता युगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायण नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो र राज्यका अरू ठाउँ ठाउँमा पनि राजा राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगणहरू रहन्थे। किसानहरू खेती किसानी गर्दथे भने कालीगणहरू राज्यका जनतालाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्ने पुरै त बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पनि थिए। उनी हँस मुख मिलनसार पर्याउँदा अरूलाई सकेको सघाउने चत्रो मासबारे गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तममा कार्तिक एकादशीमा महात्म्यहरू पनि तिथिहरूमा बताउने तिथि व्रतहरूको उद्यापन तथा पूजापाठ आदि श्रद्धा नवरण व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने पर्याउँदा सप्ताह पनि भन्ने अनि हात जोड्ने कुण्डली हेर्ने चिन्ह टिप्पणी लेखिदिने त्यस्ता विस्तृत नजानिन जार जार फुके काम पनि गर्ने एवं टपरी टुरियाँ घरेलु ओकति पनि गरी टोपल्ने हुनाले उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायणी पत्नी थिइन्। उनले दुई छोरा पनि छोरी पाइन्। ती छोरी असाध्य राम्री थिइन् र तिनको हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शिलवती थिइन्। उनी 12 वर्षको भएपछि उनका बाबुले उनको विवाह क्रममा नारायणकै दिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धि विनायक नामका गणेशजीका पुजारीका लायका गुणी छोरा श्रुत धरणका साथ गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसकिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्माएनन्। एकै वर्षपछि माइतका रोगले श्रुतधर एकाएक मरे। विचारले दन्दमा नहुँदो 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। घरकाले अलिचिन्नाइ भने घरमा डिक्क नै दिएनन्। भाउजूहरूले चाकर नै बनाए।
सर छिमेकाले पनि अनेक ताना मार्न थाले। सेतो साडी लाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबु आमा पिरलिर जिङ जित्तै दै गए। यस्तो परिचित देखेर आज भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भूगोल सहेर नाना भातिका टोका सो सुनेर मर्नेका लागि दिनहरू बिताए। काल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारु भन्ने मनमा सोचे। एक दिन मौका पाया पारेर उनीले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई बुझाउँ सुनाई। तब बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठान्यो। उसको इच्छा पुर्याइदिने तारक समयमा लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी देवीको त्रिशुली नदी मिली। देवीनी गई नारायणी बनेको दोभान दोभान नेर पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटीर एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि सातोटी अर्ध भैँसे विधवाहरूलाई उही उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली। जजमानहरूलाई भनेर ती सबैलाई खानापानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाला विधुवा सुलोचना त्यस्तै कुटीमा बसेर सांसारिक सारा व्यवहार तेजेर कमो तेज विषय वासनाका बेकुवाका तर्क वितर्क गर्न र मनुष्य मण्डलमा रहेका पतर्का मार्न चत्त छाडी ती तिन पवित्र नदी मिली कुलले त्रिवेणी नाम पाएको। त्यस दोपना तिनाउँ तिनै काल प्राप्त मटन र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसै निश्चय सोझो घाँटी गराई दुबै आकार हेराई हेराईलाई नाइटोमा पुर्याई सूर्यको ज्वालवाल्य तेजलाई आकाशभरि नै ढाकिदिएको सम्झी त्यसै विजयको मात्र ध्यान जटिल पारी। त्यसै तेज राशिलाई विष्णुको स्वरूपमा मानि ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जापी नारायणीको अति भक्ति नियोगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कहिले कसैको फोकटिया सङ्गत गर्दैनथिन्। ध्यानमा तत्कालीन रहेको बेलामा को आयो को गयो उनको पत्तो रहँदैनथ्यो। आफ्नै शरीरमा रहने सधैँ नरकतिर जाने बाटो बाटो मनलाई तोडाइरहने अनि काम क्रोध लोभ मोह माचार्यलाई उकास्याउँदै गइरहने दुष्ट इन्द्रियहरूको वंशमा कहिले पर्दिनन्थिन्। जो पवित्र कान मिल्यो त्यही मात्र खाएर सन्तोष गर्दैन। सधैँ एक सागर जोरेको फल फुल मात्र खाने र भक्तहरूको नियमित रूपले पालो बाँधेर ल्याइदिएको गरेको गाईको दुध मात्र पिउँदथिन्। सधैँ साँचो बोल्दैन थोरै बोल्दथिन। अत्यन्त सुशीला थिइन। सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिएर पाएकी उनी परिपरि आशा पासमा रहने दुखी दरिद्रहरूलाई बाँडिदिन्थिन्। व्रत व्रतले देह सुकाएकी थिइन् तर ब्रह्मचार्यको प्रभावले तेज लिथिन्। बिहान अनुहार नुहाएर आएपछि प्रीतिहरूलाई ब्राह्मणहरूलाई भागमा राखेर भन्दा चाहिँ गर्दथिन्। पुण्यकर्म गरेर नै सारा महिना सारा प्रसाहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाको दिनदेखि स्वस्थानीको व्रतले नियम पालना गरी नारायण दोभान काम दोभानमा प्राप्त स्न गरी कुटीमा आई आफ्नो नित्यकर्म सकी फेरि मध्याहमा सङ्गममै स्न गरी। त्यसैका तिरमा बालुवाको दुईटा साना डिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूपी ध्यानमा हुने गर्दथिन्। माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्तमा गरिने पूजा र भ्रमण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहन्छेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नै नारायणीको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यसको कोटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नै वटा व्रतपूर्वक पूजा गरिन् र 60 नै वटा मकर स्नान त्यस देवगढको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन
माघे संक्रांति देखि त्यसै माघमा सन्तरको नित्य स्नानलाई हामी माघे स्नान या मकर स्नान भन्दछौँ। त्यसो कुटीमा त्यसै प्रकारले रहँदा रहँदै तिनी 75 वर्ष कि भइन्। स्वस्थानीको 60 पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्र प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे स्वतपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वासपूर्वकको 60 अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाको दिन मध्यान्न कालमा यस नारायणीको सङ्गम नै मकर कम्मर कम्मर पानीमा तिन डुबेलुकी लगाएर सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दा भन्दै यो शरीर त्यहीँ त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाऊ भने स्वस्थानी देवी अल्पिन। यो कुराले थाहा पाएर त्यसै दिन त्यस सङ्गममयमा भक्तजनको कुण्डली लागेको थियो। ठिक हुन भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनले तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनले उठाएर किनारमा ल्याएर सुताएर साराले फुल अर्पेर पूजा गरे। अनि खलियो खलियो दाउराको चित्त बनाएर त्यसमाथि थियो हृदय तिहार राखी सबैले मिली आफ्ना घर घरबाट ल्याएका पातिका पाति घिउ लासमाथि खनाएर एउटा भक्तले भगवती दियो र दशगात्रा क्रिया पनि गरिदियो। त्यसै नियमपूर्वक बराकी पनि गरिदियो। त्यसपछि तिनी भक्त पुत्रको पुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यही त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिका लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा व्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर संक्रान्तिको 7 पहिलेदेखि 7 दिनपछिसम्म आश्रममाथिको समुद्रले जल पछि हटेर आश्रममाथिको समुद्रको जल पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रममा पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि शरीर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेको कल्पकै उही सृष्टि थिए। उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलिरहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनालाई देहत्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो र पुग्यो त श्री स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गरे र विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरि भराओ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोगाउनु भोग्दै 40 युग अर्थात् 10 चौघडीसम्म रहिरहन् त्यो स्वर्ग यसै शरीरमा आँखालाई देख्नका लागि जस्तै दूरदर्शक स्थानमा विवेश कृतिमा बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपले यहाँको प्रकृति बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शन स्थानबाट फ्याँकिदिने दृश्य जितासुकै देख्नलाई अर्कै यन्त्र र विशेष बिजुलीको काँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40 युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्राह्मणले आफ्ना इच्छा शक्तिले हुनुको त्यो पदमा शरीरलाई अत्यन्त राम्रो रूप र जिउ डालले शरीरमा परिवर्तन गरेर आफ्नो लोकमा लगे तिलोत्तमा नाम राखिदिनुभयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रो पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिले पुण्य क्षय नहुने गोरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्य लोकमा पठाइदिने चाहन्छु। जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रञ्जले यस्तै रूप र जीव डालले सकल सुख भोग भोग्दै रहिरहनेछौ।
यस्तो सूर्य लोकमा पटाउन मैले मात्र हुँदैन, समस्त देवताहरूले पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूले प्रसन्न पार्न उनीहरूलाई पट्ट र सत्र शत्रु असद्दैव बलिया अचेल अजमाना देश अर्थात् भारतवर्षको मगध प्रान्तको विद्याटवीको बिचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्दर तथा उपसुन्दर नाम गरेको दानवलाई आफ्ना नक्कल जक्कलले मोहित पारे। परस्परमा बिराइगामा मारेर आऊ अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभामा बसाई तिमीहरूले सूर्य लोक पटाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले रेजिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्, तब म तिमीलाई सूर्य लोक पठाइदिनेछु भनेर हराएपछि ती तिलोत्तमा भने कि सुलोचनाले तब तुरुन्त ती दुई दैत्यलाई मार्न थियो। ब्रह्मलोकबाट बिँडा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चिताए उही पुगिने शक्तिले जहाँ ती दानव रहन्थे उहाँ पुगिँदा त्यहाँको पवित्र जल भए कि रेवा नदीको जलमा नुहाएर कलेजो रङ्गको सारी पहिरेर रङ मिल्दो चौबन्दी चोली लगाएर सारा श्रृङ्गार पटारको सामानले सजिएर पौजेबर परधनी चम्चमा पार्दै चुराहरू छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको पनि मुनि पेदमा रहेको त्यो अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजर शिरमा माथि मेहराबा आकारले सजेर रङ बिरङ्गका गुण केसरीलाई लहरा चुल्टामा लड्काएर कञ्चन हारले कन्ठ सजाएर हल्लो लुकार्न कानमा लगाएर सुनिरहनु जस्तो मिठो गीत गाउँदैछ। उठै चन्द्रमाको चाँदनी जस्तै रूपमा आएकी नारीलाई ती सुन्दर तथा उपसुन्दरका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हाफ जहाँ जाप गर्दै सुन्दा उपसुन्दरका प्यास पुगेर हतारिँदै त्यसो स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नजिकै केही अगाडि नै साक्षात कामदेवीलाई नै पनि मोहित पाली जस्ती देवी को हो। दानव के हो कि यवनीको हो कि केचीको हो कि को हो? स्त्रीलाई रत्न समान के मानो रत्ने रत्नले मन बने कि जस्ती स्वर श्रृङ्गारले सजिए कि कोही युवती म मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने तपाईँहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने त्यस्तो आफ्ना सिपाहीहरूले अत्यन्त सुन्दर वचन सुनेर तुरन्तै नै अङ्गुराका सुराको चुस्की लिन छोडेर अनि हजारौँ सुन्दरी राम्री तरुनी बरुनी भइफाल्ने धाउना सचिरहरूसित पोखरीमा पानी सपसफा पार्दै छिमछिम्याउने इत्रेजा छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाट लगा लाएर कोही उसका रक्षक भएर उनलाई निभाउने सुरु कसेर अनि यमराजको दण्ड जस्तै देख्दै डर लाग्दा सय सय धार्की फलामले बनाएको आफ्ना नगा गदा लिएर कुर्सी मार्दै ती दुवै भई सुन्दै तथा उपसुन्दा अहिले महिषा सुरलाई मार्ने चण्डीले जस्तै गरे सारा श्रृङ्गले सजी सजा भएर ती दुवै दैत्यको कामग्नीलाई दन्काउन कम्मर कसेर बसेकी थियो। तिलोत्तमा भक्त पुगेर भए ठाउँमा पुगेर उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले लट्टिएका तथा सुराले उन्मत्त भएर पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अनि अर्कोले भन्यो, हे दाई, यसलाई तपाईँ त्याग्नुहोस्, यो लड्की आँखावाली मेरी नै स्त्री हुन्छ। भन्दै फेरि मेरी भनेर जङ्गी जङ्गिदा जङ्गिँदै काल नजिकिएका मत्त हात्ती जस्तै ती दुवै दाजु भाइ आफ्ना आफ्ना गदाले गदाले परस्परमा हनाहन गरेर ठाउँ टोटाउन लागे। ती दुवै भाइ मरेर त्यही फीमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताको कार्य पत्य पारेर दसैँ दिशालाई झलझल झल्काउँदै आकाशमा मार्गले ब्रह्मको पुरमा आइन् अनि उनका त्यस कामले यति
सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसालेर तिलोत्तमाको कामको वृत्तान्त बताए। उनीहरूबाट तिलोत्तमालाई सूर्यको पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तो रूप यस्तो उमेरकी रहिरहने भने बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उही जाऊ र आकाशमा सूर्य रहन्जेलसम्म तिम्रा इच्छा अनुसार सारका अनेक सुख भोगहरू भोग्दै उही रहिरहनु भने पठाइदिए। प्रसत कल्याण चाहनेले समयको सदुपयोग गर्ने गर्नुपर्दछ। यस्ता प्रकारले त्रिवेणीको सङ्गम स्थल नारायणीको तटमा रहेर स्वस्तानीको 60 व्रत पूजा र 60 मकर स्नान तथा 60 नारायणी तटको निवासको पुण्यफल मिलेकोले मरेपछि ते सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पदमा भइन् अनि अवसरहरूमा उत्तमा तिलोत्तमा भइन् र अन्तमा सूर्यलोकको वास पाइन्। आज पनि उनी उही छन्। अरूहरू पनि जसले सुलोचनाले जस्तै गरी त्यो व्रत नियम पालना गर्ला उसले पनि उस्तै पुण्यफल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याणमा चाहने मनुष्यले जसरी त्यसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको शिरणमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसे मकर स्नान गर्ने गरौँ। महिनाभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि तिन दिन त त्रिकाल स्नान प्रत्येक वर्ष आवश्यक गर्ने गरून्। त्यसै गरी सर्वलोक मात्र अस्थायी भाषा साइनीहरूले प्रायको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। इति श्री स्कन्द पुराणे केन्द्रखण्डे माघमात्म्य कुमारागत संवाद श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सुलोचना सूर्यलोक गमन नाम 139 अध्यायः। अब पुष्पाञ्जलि सुरु गरौँ। ओम उपनयतु मंगलवः सकल जगन मंगलाय श्रीमान दिनकर किरण नवोधित नव नील दल निवेक्षण कृष्णः काले बरसतु परजन्यः पृथ्वी सस्यशालिनी देशोऽयं शुभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना साधना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्तु तसारः रथबलाय सुप्रभस्तावृता या बीडा वरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्मचित्तशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती नीचे जहड्यापः कायेन वाचा मनुषिन्द्रियैव बुद्धदमना वा प्रकृतिस्वभावत् करोमि यद्यात् सकलं परस्मै नारायणेति समर्पयेतात्। ॐ श्री स्वस्तानि परमेश्वरी की।